सरकारले दिएको जिम्मेवारी आज म सरकारले दिएको हाम्रो माननीय मन्त्रीज्यूको जुन निर्देशन छ त्यो अनुसार नेपालको ऊर्जा क्षेत्रलाई अझ हाइटमा लाने गरेर काम गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। अब मैले गर्ने भनेको सरकारको कार्ययोजना हो र अहिले भर्खरै पनि यो कार्यक्रम सकिएपछि म मन्त्रालयमा हाम्रो मन्त्रीज्यूको एउटा पत्रकार सम्मेलन छ, उहाँले एउटा अब उहाँको कार्यकालमा कसरी जाने के गर्न सकिन्छ भन्ने एउटा कार्ययोजना पनि प्रस्तुत गर्दै हुनुहुन्छ। त्यो कार्ययोजनालाई नै मैले अगाडि बढाउने हो। त्यो भएको हुनाले हामी एउटा माथिदेखि तलसम्म हाम्रो सचिवज्यूसँग मैले भर्खरको कुरा गरेर आएको छु। सचिवज्यू पनि एकदमै डाइनामिक सचिव हुनुहुन्छ हाम्रो अहिले र बोर्ड मेम्बर साथीहरू हाम्रो एउटा टिम छौँ। यो टिमले अब फर्दर हामी धेरै अगाडि बढ्नुपर्नेछ। अब विद्युतको इन्ट्रप्सन जुन हिसाबले रिलायबिलिटी क्वालिटीको जुन व्यवस्थाको विषयहरू छन् त्यसलाई एकदमै राम्रो किसिमले अगाडि बढाउनु पर्ने छ। हामीले जुन दिने सेवाहरू छ मिटरिङको बिलिङको सबै सेवाहरू छ त्यसलाई हामीले एकदमै राम्रो किसिमले त्यसलाई अगाडि बढाउनु पर्नेछ। सुशासन र यो गुणस्तरीय सेवा नै हाम्रो प्रमुख उद्देश्य हुनुपर्नेछ। अहिले हामी स्मार्ट मिटर केही हामी सुरु गरेका थियौँ, त्यो स्मार्ट मिटर पाइलटको रूपमा राम्रै देखिएको छ। देशभरि स्मार्ट मिटर प्रयोग गरेर हामी यो टाइम अफ द डे मिटरमा चाहिँ बिलिङहरूको अहिले माननीय मन्त्रीज्यूबाट यो डिफ्रेन्ट टाइमको चाहिँ समायोजन यो टेरिफको समायोजनको कुराहरू आइरहेको छ। त्यसलाई चाहिँ हामीले प्रयोग के अरे इम्प्लिमेन्टेसन गर्नको लागि स्मार्ट मिटरको आवश्यक छ। डिस्ट्रिब्युसन कन्ट्रोल सेन्टरहरू लगायत हामी धेरै कामहरू डिस्ट्रिब्युसन सेन्टरमा गर्नुपर्ने छ भने अहिले चाहिँ मैले तपाईँले देखिराख्नु भएको होला अन्डरग्राउन्ड केबलिङ हामीले सुरु गऱ्यौँ तर अन्डरग्राउन्ड केबलिङको इफेक्टिभ इम्प्लिमेन्टेसन हुन सकेन। म आजै पनि म उहाँसँग कुरा गर्नेछु।